गई पाकिहाल्यो भने त्यो कार्तिक 15-22 तिरदेखि चाहिँ यसो अर्सालनुहुन्छ भनौँ न, जस्तै यो कुनै कुनै अब फुल्या छ यो अलिकति एक हप्ता अगाडि पाक्न सक्छ। अब यसको नाम हामीले सुन्दाको चाहिँ लङ्की पिँडालु भन्छ है, लङ्की पिँडालु, हजुर लङ्की पिँडालु भन्छ यसलाई चाहिँ। ए हजुर, अब यो लगभग यहाँ बोटै गर्ने हो भने चाहिँ त्यही 300-400 बोट होला। यसको बजार मूल्य जस्तो सिजनमा के हुन्छ? यसको सिजनमा चाहिँ हाम्रोतिर चाहिँ लगभग 300 हजुर देखि लगेर 350-400 पनि हुन्छ यो अन्तिममा दाजु प्रति केजी। यो रोप्ने सिजन चाहिँ कहिले हो यो? यसको विशेष पहिला चाहिँ हामी यसलाई चाहिँ ब्याडमा दल राख्छौँ, जस्तो कोदो धान जस्तै है। सम्पूर्ण दर्शकहरूमा नमस्कार, दर्शकबिन म माझा गरे। दर्शकबिन तपाईँले एउटा गीत सुन्नुभएको होला, इलामको सिलाम पाकपुके तोरी तेल आउँछ तोरुरु, सँगैका साथी हवाईजहाजमाथि मन्द्रुन छ धुरुरु। दर्शकबिन त्यो गीतमा भनिएको सिलाम यो हो, सिलामको बोट यो, सिलामको बोट अथवा सिलामको बिरुवा जे भने पनि हुन्छ, सिलाम फल्ने चाहिँ यो। दर्शकबिन आज म सिलाम खेतीको बारेमा सम्पूर्ण जानकारी लिउँ, सिलाम खेतीमा फाइदा बेफाइदा, यसका रोप्ने तरिका अथवा यसलाई संरक्षण गर्ने तरिकाको बारेमा जानकारी गराउँ भनेर आज इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 3 छु। र आउनुहोस् यो सिलाती गर्नुहुने कृषक उहाँसँगै केही कुरा जानकारी लिउँ। नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ। मेरो राजकुमार राई हो, हजुर घर चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 3 रुङसुङ। ए ठ्याक्कै यो ठाउँलाई चाहिँ रुङसुङ रुङसुङ भन्छ, हजुर। ए यो सिलाम खेती चाहिँ तपाईँको? हजुर। अरू के रोप्नु भएको छ? अरू यो सिलाम त अब यो धेरै होइन, अलिअलि हो है, हजुर। अब अरू पनि सबै मिश्रित रूपमा सबै अकबरे पनि गरिरहेको छ है, पिँडालु पनि गरिरहेको छ, त्यस्तै अरू छ, हजुर। जमिन खाली राख्नु भएको छैन? खाली चाहिँ छैन। ए तपाईँको यो चाहिँ सिलाम खेती? हजुर। यो निकै परसम्म रहेछ नि त, होइन? हजुर, यो लगभग 3-4 रोपनी ती जग्गामा लगाइन्छ। यो बिउ चाहिँ जस्तो अब इलामको सिलाम, इलाममा त बिउ त पाइहाल्छ होइन? हजुर। आफैसँग थियो तपाईँहरूसँग? हजुर, यो त उहिलेदेखि नै अब आफैसँग, यो बाहिरबाट त खै अहिलेसम्म नयाँ केही आएको थाहा छैन, नयाँ जातहरू त थाहा छैन, यो परम्परागत। हजुर, नयाँ जात त खै अहिलेसम्म देखिएको छैन, आफै रोप्दै हुनुहुन्छ? हजुर। फल्न चाहिँ कतिको फल्छ यो? यो चाहिँ फल्न चाहिँ अब राम्रै फल्छ, अहिलेसम्म त्यति रोग चाहिँ देखिएको छैन। अब एकपल्ट रोग देखिएन, हजुर, एक साल चाहिँ अलिअलि यो पात डल्लो पर्ने खालको चाहिँ आएको थियो, तर फेरि आफै हरायो कि, फेरि आफै हरायो। यसो हेर्दा त यो नयाँ मान्छेले त जस्तो अब मलाई नै डर लाग्यो कि, यसलाई अघि सुरुमै छुन, सिस्नोको काँडा काँडा जस्तो। हजुर हजुर, यो एक किसिमको त्यस्तो काँडा छ, तर यो चाहिँ होइन, काँडा चाहिँ होइन, एक किसिमको यो झुस झुस खालको दिन, तर यसले चिलाउँदैन भने यो भर्खर फुल्न सुरु गरिरहेको छ, यो चाहिँ यो चाहिँ फुल्दैछ, हजुर, यो फुल्न सुरु गरिरहेको हो। यो रोप्ने सिजन चाहिँ कहिले हो? यो अलिकति यता त निकै फुल्याएको छ नि त। हजुर हजुर, यो फल्दै मिल्छ है, अलिअलि अगुवा पर्छ जस्तो चाहिँ फल्छ, लगभग 10-15 दिनको डिफरेन्समा सबै पाक्छ एकै टाइममा। ए हप्ता 15 दिनको डिफरेन्स, हजुर। यो रोप्ने सिजन चाहिँ कहिले हो यो? यसको विशेष पहिला चाहिँ हामी यसलाई चाहिँ ब्याडमा दल राख्छौँ, जस्तो कोदो धान जस्तै है, यसलाई हामी राख्दाखेरि फागुनदेखि त्यही चैत हप्तासम्म हामी यसको दल राख्छौँ है, फागुनदेखि चैत हप्तासम्म। अनि त्यहाँदेखि त्यो ठ्याक्क आलु खनेपछि हामी जेठ अथवा वैशाख अन्तिमदेखि जेठ 15 चाहिँ हामी यो बारीमा सार्छौँ, यो जब आलु खनेर वैशाख अन्तिमदेखि हजुर जेठ 15 सार्ने, त्यहाँदेखि चाहिँ एकपटक गोड्ने हो यो झार, यो अक्लो आइसक्यो चाहिँ झार आफै अब यसले झारले के गर्नु मरिहाल्छ, सबै यो त फल्न पनि थालेछ नि हजुर यहाँनिर। हजुर, ए अब यो अहिले फल्दैछ भनेपछि यो पाक्न चाहिँ कहिलेसम्म? यो पाक्न चाहिँ अब यो मङ्सिर पहिलो हप्तादेखि चाहिँ लगभग सुरु हुन्छ, पुषसम्म त सबै सकिन्छ, पुषसम्म। कोही कोही ठाउँमा चाहिँ अलिकति अग्गै पाकिहाल्यो भने त्यो कार्तिक 15-22 तिरदेखि चाहिँ यसो अर्सालनुहुन्छ भनौँ न, जस्तै यो कुनै कुनै अब फुल्या छ यो अलिकति एक हप्ता अगाडि पाक्न सक्छ भने यिनीहरू चाहिँ अब यो जब बल्ला यो उदैछ है, यो अब हप्ता 15 दिनमा हजुर यो भर्खर कोपिला हजुर कोपिला लाग्दैछ हजुर त्यसरी पाक्छ यो चाहिँ। जस्तो अब यसको बारेमा नि बजार चाहिँ के छ सर? यसको बजार त अब यसको यो स्थानीय व्यापारीले लगिहाल्छ, अब यसको खास व्यापार त अब त्यत्रो ठुलो खेती नभएको हुनाले अब यो धेरै टाढो त गएको थाहा छैन, स्थानीय बजारमा बिक्छ, पसिदी बजारमा बिक्छ, पसिदी बजारबाट विशेष गरेर दार्जिलिङ अनि इलाम, अहिले त काठमाडौँतिर पनि जान्छ, यसको माग छ, तर माग अनुसार अहिले कृषकले अब धान्न सकिहाल्छ, यसको बजार मूल्य
जस्तो सिजनमा के हुन्छ? यसको सिजनमा चाहिँ हाम्रोतिर चाहिँ लगभग 300 हजुरदेखि लगेर 350-400 पनि हुन्छ यो अन्तिममा दाजु प्रति केजी हजुर। यो चाहिँ सेतो हुन्छ, तर यो यसको दुई खालको चाहिँ हुन्छ। कालो चाहिँ अलिकति त्यो त्यति राम्रो नहुँदो रहेछ, त्यसलाई चाहिँ मासु छैन कालो। ए, कालो चाहिँ खासै बिक्री गर्न छैन, त्यति राम्रो हुँदैन। त्यो सेतो चाहिँ एकदम राम्रो बिक्छ हजुर। तपाईँले 4 रुपनीमा लगाउनु भएको छ, अरू चाहिँ अलिक तलतिर पट्टि होला हैन, हजुर तलतिर छ। त्यो हुँदाखेरि अहिले तपाईँले सिलाम खेती पनि गर्दै हुनुहुन्छ हजुर। यसमा अब यसको जोखिमहरू होइन, मलाई एकचोटि जोखिमहरू पनि भनिदिनु होला। अब यसमा जोखिमहरू के छ होइन, जस्तो अब यसलाई चाहिँ खेती प्रणालीबारे पनि अलिकति मलाई जानकारी गराइदिनु न, यो कस्तोसम्म भूभागमा हुनसक्छ होइन? यो अहिलेसम्म देखिएको अनुसारले चाहिँ भूभाग त अब म त्यस्तै अब यो खासै अब यो सम्बन्धी अब विज्ञान नभएकोले हजुर के छ भने यो देखिएको चाहिँ हाम्रो यो सूर्योदय नगरपालिका वडा नम्बर 3 यो रुङसुङ हजुर, अनि यो झिल भयो, अनि यो पशुपति अलिक मुनि मुनि कडेउङ सिरान यस्तैसम्म यो खेती भएको देख्छु। अरूतिर त खासै देखेको छैन, र यो विशेष गरी यही सिक्किमतिर पनि देखेको छु, सिक्किमतिर पनि देखेको छु हजुर हजुर। यसको खेती चाहिँ र यसलाई अब त्यस्तो हावापानी जस्तो हावापानीको पनि जस्तो अब यो यो चाहिँ लगभग कति मिटर होला समुद्री सतह? यो समुद्री सतहदेखि सायद लाग्छ यो 1600-1700 आसपासको जग्गा हुनुपर्छ, हाम्रो हाराहारी हुनुपर्छ यो जग्गामा चाहिँ एकदम यो एकदमै राम्रो यो फस्टाउने हो यो, किनभने बोट हेर्दै देख्नुहुन्छ हजुर हजुर फस्टाउने नै यो देखिन्छ कि यो हाम्रो ठाउँमा, किनभने यो एकदम बोट पनि एकदम राम्रो हजुर एकदम राम्रो आएको छ हजुर हजुर हजुर। र यसलाई चाहिँ अहिलेसम्म त्यस्तो खासै रोगहरू चाहिँ देखिएको छैन है, रोगहरू पनि देखिएको छ, खासै देखिएको छैन। यो फुल्दैछ है, कस्तो मजाले फुल्दैछ, यो फुल्न थालेपछि नै जस्तो हामीले त्यो फल खान्थ्यौँ नि हजुर, त्यस्तै बास्ना त फुल पर्छ। यसको त एकदम पत्तामै बास्ना आउँछ नि, यो बोटैमा पनि आउने हो बोटमा नि हजुर, बोटमा कस्तो मजाको बास्ना आयो हजुर जो अलिकति यतापट्टि जाउँ हजुर हजुर। ए अनि यो तपाईँले चाहिँ यस परम्परागत पहिलेबाटै गर्दै हुनुहुन्छ हजुर? यो अब यसलाई मासिएको छैन भनौँ न, अलिअलि अब हुँदैछ है, मास्न सकेका छैनौँ, मास्न सक्नु भएको छैन हजुर। होइन यसलाई त जस्तो अब नमास्ता पनि त एउटा चाहिँ आय आर्जनको स्रोत पनि हुने हजुर त होइन? यसलाई चाहिँ अब यो विशेष गरेर मसलाको हजुर क्षेत्रमै हो यसलाई प्रयोग गर्ने भनेको, मसला नै हो यो चाहिँ, मसला बालीकै रूपमा लिनुपर्छ यसलाई, मसला बाली। अनि यसको अब यो त अचारमा पनि प्रयोग गर्छ मैले खाएको छु है हजुर। जस यो खेतीबाट जस्तो अब तपाईँको त्यति साह्रो हामीलाई चाहिँ निराशै हुनुपर्ने पनि, निराशै हुनुपर्ने पनि छैन, ठुलो धेरै लगानी र धेरै डुब्ने पनि छैन। त्यस कारणले गर्दाखेरि अब यो परम्परागत रूपले हामीले चाहिँ अब राखिरहेछौँ, यसलाई मास्न हुँदैन भन्ने खालको एक किसिमको अब हामीले गरिरहेछौँ। यसलाई अब पछि लोभ हुन दिन पनि भएन हाम्रो ठाउँमै, विशेष गरेर यसको पछि चिनारी पनि हुन्छ होला जस्तो लागिरहेछ, इलामको चिनारी हजुर हजुर। अब गीतै पनि छ नि, इलामको सिलाम पाक पुके तोरी तेल आउँछ तुरुरु, सँगैका साथी हवाई जहाजमाथि मन रुन्छ तुरुरु, जमानाको गीत है हजुर हजुर। अब यो सिलाम त मैले पनि खाएको छु हजुर, यो सिलाम अब काँचै पनि खाएको छु होइन। अब यो नेपालको अब कुन कुन भूभागमा हुन्छ त्यो कुरा त अब सबै कुरा जानकारी पनि छैन हजुर, तर के छ भने इलाममा चाहिँ अब तपाईँको बारीमा सिलाम देखियो होइन, सिलाम अब एकदम मजाले यो फुलिरहेको पनि रहेछ। यसलाई जस्तो मलहरू चाहिँ के प्रयोग गर्नुपर्छ? यसलाई त अब हामीले यसलाई चाहिँ के गरिरहेको छौँ भने अहिलेसम्म मल त हामीले अब यही नै भनेर सिलामलाई भनेर चाहिँ लगाएको छैनौँ हो कि, के गर्छौँ भने चाहिँ हाम्रो अलिकति मिश्रित किसिमको खेती प्रणाली छ हाम्रोमा चाहिँ अहिले चाहिँ, अब यसलाई व्यावसायिक पनि नभनौँ हो कि, अब यो खासै भन्यो भने हामीले चाहिँ खाइजीविका खालको, जस्तै यसमा यो यो जुन यो जग्गामा पहिला अब हामी आलु र बर्खे आलु र हामी मकै लगाउँछौँ हजुर, अनि बर्खे आलु जब खनिसकेपछि जुन बर्खेलाई बर्खे आलुलाई नै हामीले मलहरू प्रशस्ती लगाएको हुन्छौँ, त्यो बर्खे आलु खनिसकेपछि त्यहीमा चाहिँ हामीले चाहिँ त्यो बर्खे आलु खनिसके आफै बौसे हुन्छ हजुर, बौसे चाहिँ त्यो माथि रोप्ने हो, र त्यो यो सिलामलाई चाहिँ हामीले यही मल भनेर लगाउँदैन, त्यो पहिलाको मलले नै काम गरिरहेको छ। यसलाई कस्तो बिरुवा उमारेर रोप्नुहुन्छ? हजुर, बिरुवा उमार्ने पहिला जस्तो कोदो जस्तै भने नि मैले हजुर, मलाई भनिदिनुहोस् न बिरुवा उमार्ने, यसलाई चाहिँ हामी चाहिँ पहिला चाहिँ सिलामको अब हामी दल राख्ने भन्छौँ, ब्याड ब्याड राख्ने भन्छौँ, कोदोको ब्याड जस्तै हो, सेम कोदो जस्तै राख्छौँ हामी, अब जस्तै अब यस्तो ढोँडसोँडहरू यस्तो झिग्रा सिग्रा डढाएर खरनी बनाउँछौँ, त्यसमा चाहिँ ब्याड बनाएर मजाले हामी दाना छर्छौँ अनि उमार्छौँ, उमारेपछि जब अब वैशाख 15 जेठ हप्ता अथवा 15 चाहिँ हामी रोपिसक्छौँ लगभग, त्यति बेला चाहिँ हामी लगभग 4-5 इन्चसम्मको रोप्यो भने चाहिँ राम्रो बढी अग्लो भने लड्छ है, अनि त्यस्तै राम्ररी सर्छ,
त्यसरी हो, आलु रोप्ने आलु खन्ने टाइम पनि ठ्याक्क हुन्छ, आलु रोप्दै गयो पछाडि पछाडि यो रोप्दै जाने हो यसको. अब त्यत्रो हामीले अब सिस्टमले चाहिँ गरेका छैनौँ, अब एउटा जस गरिरहेको छ प्र उहिले हाम्रो अब बाउबाजेदेखि त्यसरी गर्थ्यो, अहिले पनि त्यसरी गरिरहेको छ. हजुर हजुर, अब यसलाई अरू प्राविधिक नयाँ किसिमको केही ज्ञानहरू आएको छैन, यो त्यत्रो व्यावसायिक हिसाबले नि गर्नु छैन, भएको छैन. यसो रोपिराखौँ, रोपिराख्ने दुई चार क्विन्टल हुन्छ हो, हजुर, अनि त्यही बेच्यो अर्यो, त्यस्तै हो चल्दैछ चल्दैछ. आफूलाई घरमा खान अब राम्रै आम्दानी हुन्छ, त्यसरी एक क्विन्टल सिलामै अब निस्क्यो भने पनि तपाईँको अब 300-400 त थुप्रै पैसा हुन्छ नि, निकै पैसा आयो, निकै पैसा हुन्छ. तर अब यसलाई त्यत्रो ठुलो लगानी नै भएन, तपाईँको जस्तो सपोजको लागि 2-3 रोपनी जग्गालाई तपाईँले आधा केजीदेखि 1 केजी बियाड राख्नु भने त्यो रोपेर सकिँदैन, काफी हुन्छ त्यस्तो. अझ यो त तपाईँले देख्नुभयो, अझ यो बाक्लो रोपाइ भयो, अझ जति पातलो अझ ठुलो झ्याङ हुन्छ, जस्तो यो ठुल्ठुलो झ्याङ छ नि त्यस्तो हुन्छ क्या, यो अलिकति बाक्लो पनि रोपाइ अति राम्रो फसल पनि हुन्छ, फलाइ राम्रो हुने हो, यस्तो छ. यो सिलाममा निराशा हुनु पर्दैन, त्यस्तो पर्दैन. अब यो ठुलो लगानी ठुलो डुबे भन्नु पनि परेन, अब यसलाई अहिलेसम्म रोग छैन है, यसलाई अब के चाहिँ हो भने मजाले बोटाएको बेला यो भदौ अथवा असस ठुलो हावा हुरी आयो भने चाहिँ बोट लडाउँछ, त्यसले चाहिँ अलिकति नोक्सान गर्ने हो, यो फल्दैन क्या लड्यो भने चाहिँ. सिँचाइ पनि त गर्नु पर्दैन होला, पर्दैन, यसलाई सिँचाइ त छैन, त्यही गोड्ने मात्रै हो, एकपटक गोड्ने हो, हजुर, त्योभन्दा छैन. हजुर, यतापट्टि तपाईँको अकबरे, अकबरे छ हजुर, यो अकबरे खुर्सानी खेतीमा चाहिँ कस्तो छ? यो अकबरे चाहिँ एकदम पोहोरको सालसम्म चाहिँ एकदम राम्रो थियो है, यसपालिको समय पछि चाहिँ यो अकबरेमा चाहिँ एक किसिमको रोग निस्क्यो, अब फलाइ अति राम्रो है. यो हेर्नुहोस् न, जैविक होइन? हजुर, यो जैविक हो, पूर्ण जैविक. यो अब अहिले चाहिँ अब यो के भन्नु, जब फलिसकेपछि हामीले फेदको झारहरू उखेलिएन, न योभन्दा पहिले त अब यो मल्चिङ गरेको खासै झार आउँदैन, हजुर, त्यसरी रोपेको. तर यो अकबरेमा चाहिँ यस्तो खालको यो फङ्गस लाग्यो क्या, यस्तो फङ्गस लाग्यो है, हजुर हजुर, फङ्गस लाग्यो, त्यो फङ्गसले फलहरू बिग्रिँदै गइरहेछ. हजुर, अब यो रोगको लागि चाहिँ के छ, अब यसलाई हामीले यो फङ्गिसाइड यो दबाई लाउने कुरा भएन, किन यो तत्काल टिपेर खानुपर्ने अवस्थाले गर्दाखेरि यसले लाउनु मिल्दैन, यसरी फङ्गस लागिरहेछ, हजुर, पुरै बिग्रेछ, हजुर पुरै बिग्रिरहेछ, हजुर. यो यसको चाहिँ के छ खै, अब कृषि कार्यालयतिर तपाईँले केही जानकारी अथवा त्यो यसो बुझ्ने भन्ने केही गर्नु खोइ? अहिले चाहिँ यसपालि चाहिँ अब हिजोसम्म थिएन, यो जब यो यो 2-4 दिनको जुन हावापानी आयो नि, हजुर, यो नेपालभरि नै यो दग दिदिने पानी, हजुर, हो यो आएपछि चाहिँ यो ठ्याक्कै यो आइदियो किन, योभन्दा अगाडि थिएन, यो तत्कालको समस्या, यो तुरुन्तैको समस्या, 3-4 दिन अगाडिदेखि, हजुर हजुर, नभए यो भन्दा अगाडि एकदमै राम्रो थियो. हजुर, यो जब यो ठुलो पानी आयो, अब नेपालमा पनि भड भल बाढी चल्यो, हजुर, त्यही सँगसँगै यो पनि आइदियो क्यापट्टि पनि हेरौँ, धेरै बिग्रिया छ, धेरै बिग्रिया छ, थुप्रै बिग्रियो होइन, हजुर, धेरै पोक्लुक पोक्लुक झर्छ. यो अब यो के हो, यो अब किरा पनि पर्या होइन है, अब यो केही छैन, यो फङ्गस हो, यसभित्र केही अब छैन है, छैन, त्यस्तो भइरहेछ. यो जस्तो अब आमै लु, यो अकबरी सम्बन्धी अब कोही विज्ञ हुनुहुन्छ भने होइन, जस्तो यो भिडियो मैले सामाजिक सञ्जालमा राखिसके पछाडि होइन, धेरैजनाले चाहिँ यो भिडियोहरू हेर्नुहुन्छ, जस्तो अब कोही चाहिँ जस्तो अब यो यो विषयमा विज्ञ हुनुहुन्छ, जस्तो अब यो रोगहरू लाग्यो होइन, अकस्मात लागेको रोगले पुरै कुहिन थालेछ, यो सम्भवतः यो अब सबै नै बिग्रिन्छ कि जस्तो देखियो, सबै बिग्रिन्छ होला. यो दोस्रो टिपाइ चाहिँ सम्म चाहिँ राम्रो भयो है, हजुर, अब यतिमा राम्रै उत्पादन चाहिँ भएको, अझै अब यहाँ 2 अथवा 3 टिपाइ हुने थियो, हजुर, अब यो चाहिँ यो अन्तिम नै भयो होला सायद, अब यो साह्रै हुँदैन, एउटा एउटा प्रयोग गर्न सकिन्छ है सकिँदैन, हामीले जस्तो अब यसको जुन यो बिग्रेको छ नि, जुन जुन यो बिग्रेकोहरूलाई चाहिँ फ्याँकेर, हजुर, जुन हाम्रो यो रहेको छ नि, जस्तो अब यो बिग्रेको बिग्रेको चाहिँ फ्याँकिदिने होइन, हजुर, यसरी टिपेर फ्याँकेर रहेको चाहिँ राख्दाखेरि चाहिँ के छ सम्भावना, केही होला कि नहोला? यो चाहिँ अब यो वातावरणमा पनि भर पर्छ होला, मलाई पनि त्यस्तै लागिरहेछ, यो बिग्रेको जति चाहिँ प्र्याक्टिकल चाहिँ गरौँ भन्ने कुरा, हजुर हजुर, होइन, हो, तपाईँले एकदमै राम्रो सुझाव चाहिँ दिनुभयो, यो पनि म पनि गर्न खोजिरहेको छु. यो तपाईँहरूको त किनभने अहिले मुख्य पेसा भनेकै यो अब यहाँको नगदे बाली मुख्य पेसा भनेकै अब तपाईँहरूको मिश्रित कृषि प्रणाली छ होइन, हजुर हजुर, त्यो हुँदाखेरि आफूले दुःख गरेर रोपेको अब 81 यस्तो हुँदा त होइन, हजुर, यो लगभग यो एक टिपाइमा कति टिप्नुहुन्छ तपाईँ? यो एक टिपाइमा सरदर जस्तो 40-45 किलो जस्तो टिपाइ भएको थियो, हजुर हजुर, अनि यो लगत्तै यो कति 4 दिन अथवा 5 दिन अगाडि भयो होला, लगभग यो रातो मात्रै पाकेको मात्रै, जस्तो यो सिस्टमको पुरै पाकेको मात्रै, हजुर, अस्ति लगभग 35-40 केजी जति नै टिपेको थियो कि, अब यो त बिग्रेछ, यो पनि बिग्रिया छ है, यो खालको एकदमै राम्रो पाकेकोहरू,
तर मैले सुने अनुसार नि मैले सुने अनुसार चाहिँ तपाईँको मलहरू होइन जस्तो रासायनिक मलहरू प्रयोग गरेको ठाउँमा चाहिँ बिग्रिन्छ भन्ने सुनेको थिएँ होइन तपाईँले यो पूर्ण रूपमा अर्ग्यानिक गर्दै हुनुहुन्छ के समस्या भएको हुनसक्छ नि यो चाहिँ खै अब यो न त अब यो बिरुवामा त्यस्तो भयो है हजुर न त अब यो वातावरणले यस्तो भयो यो चाहिँ नदेखिएको रोग हो क्या अहिलेसम्म एकदमै नदेखिएको पहिला पोहोरको सालसम्म चाहिँ यो फलहरूमा के हुन्थ्यो नि विशेष गरी एक किसिमको यो झिङ्गाले औँसा पारेर हजुर त्योबाट किरा परेर तपाईँको पछि फल झर्ने थियो हजुर तर यसपालि त्यो औँसा पार्ने पिटिकै छैन तपाईँको कहीँ पनि छैन हजुर तर यो एकैचोटि यो फङ्गस आइलाग्यो क्या यो फङ्गस सबै हजुर हजुर यता पत्तिरतिर पनि सबै हजुर त्यस्तो त्यस्तो त्यस्तै लागिरहेछ हजुर त्यस्तो त्यस्तै लागिरहेछ ए तपाईँलाई भनेपछि अकबरे खोर्सानीमा मैले आजसम्म चाहिँ नाफाकै मात्रै भिडियो बनाएको थिएँ हजुर होइन हजुर तर तपाईँको बारीमा आइसकेपछि चाहिँ एउटा ठुलो समस्या देखियो हजुर है अब यो जस्तो अब विज्ञहरूले यो तपाईँले यो यस्तो फाल्दिएको भाँचिए छ यस्तै हावाले हो हजुर त्यही माथि अब बिग्रेको पनि निकालिदिएको हो र अब लगभग सबै बिग्रिया छ सबै खोर्सानी त जस्तो अब यो यो पाकेकै खोर्सानी पनि होइन हजुर यो तलतिर सबै भित्रभित्र बिग्रेको बिग्रिया छ अब यो जस्तो हरियो खोर्सानी त झन् आमा पाक्ने बेलामा यस्तो भएपछि त है हजुर है त दुःख गरेर गरेको खोर्सानी खेती लगानी अब होइन मेहनत हजुर सबै कुराको लगानी भएको छ नि त यहाँ त पैसा श्रम हजुर होइन अब सबै यसरी बिग्रिसकेपछि त गाह्रो भयो नि हजुर ओहो ठिक छ यो अब यो भिडियो म सामाजिक सञ्जालमा राख्छु होइन अब यसको केही चाहिँ निदान छ भने पनि पक्कै अब जस्तो कतिपय त विज्ञ पनि हुनुहुन्छ होला उहाँहरूले पनि हेर्नुहुन्छ होइन कतिपय प्राविधिकहरूले हेर्नुहुन्छ केही न केही सुझाव पक्कै पनि आउला हजुर आउँछ होला यो र त यो एकदमै छिटो अवधिमा यसरी लागिदियो कि हजुर यसलाई पहिला अब केही यसको अब हामीले पूर्व जानकारी भएको भए अब यसको केही रोकथाम गर्ने हुन्थ्यो हजुर यो अब चार पाँच दिनमा नै यस्तो भइदियो कि त्यही त यो हेर्नुहोस् न फल कति धेरै फल्या छ है हेर्नु न फल्नु अति धेरै फल्या छ तर यसरी गएको छ क्या यो कुन महिनासम्म चाहिँ यसको उत्पादन लिनुहुन्थ्यो तपाईँहरू यो ठाउँमा यो त अहिले भनेको असोज हो कि कार्तिकभर मङ्सिर यो त पुषसम्म पनि हुन्छ नि यो त अब यो तपाईँको हाम्रोमा चाहिँ के हुन्छ भने अब यो हुन त यो एक वर्ष हो है अब यो पुषसम्म लगभग लगभग छिपेको छिप्छ त्यहाँदेखि यो फलिरहने हो क्या यो अब एकदमै यो फुल्दै पनि छ अहिले हजुर यो पुषसम्म नै एक किसिम हुन्छ त्यहाँदेखि उता जाडोले बढेन पछि त्यहाँदेखि उखेलेर फालिदिने हो अब यता जस्तो अघि पर भन्दा नि यता त अनि पुरै ढुट्टै भएको छ सबै खतम भएछ नि त हजुर झन् यो यो बोटतिर त हेर्नु फल्दै पनि छ अब बिग्रिँदै पनि छ अब यतापट्टि यो जस्तो छ नि अब यो यतापट्टि यस्तो लट्टा लट्टा फल सबै लट्टा फलेको छ बिग्रिँदैछ र यो चाहिँ तपाईँले कोही प्राविधिकसँग विचार विमर्श गर्नुभयो घरमा गरेको छैन यो अब र भने नि मैले तपाईँलाई यो तत्काल रिसे भयो कि अब फिकलमा अब गएर सम्पर्क गर्ने कुरा पनि अहिले फुर्सद पनि भएन भनौँ आ हुँदै गरोस् अब भन्ने भयो कि त्यत्रो ठुलो पनि छैन यो अब 500 बिरुवा हो यो 500 बिरुवा हो हजुर त्यसो भएर अब यो खै अब जानुपर्छ जस्तो छ प्राविधिकसँग घाटा त घाटा हो नि हजुर घाटा त घाटा हो तपाईँको एकचोटिमा 15-20 हजारको टिपाई हुने ठाउँ हजुर हुन्थ्यो अब अहिले त्यो घाटा भयो हजुर अनि ठिक छ अब तपाईँ हामीले होइन यो गरेको कुराकानीहरू चाहिँ धेरैजना कृषकहरूले हेर्नुहुन्छ है हजुर अब कतिपयले चाहिँ कस्तो छ भने अकबरीमा जहिले नाफै नाफा देखेर होइन हजुर अब यो अकबरी खेती गर्ने सोच पनि बनाउनु भएको होला हजुर उहाँलाई चाहिँ तपाईँ जस्तो तपाईँले भोगिरहनु भएको समस्या जुन छ नि के भन्न चाहनुहुन्छ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ अब यो मेरो चाहिँ अब यस्तो भइगयो है हजुर अब आगामी अब लगाउने अब सिजन आएपछि अब जति पनि हाम्रो अब कृषकहरू कृषक दाजुभाइहरू हुनुहुन्छ हजुर उहाँले चाहिँ एकपटक अब यो रोगको बारेमा पहिला चाहिँ अब प्राविधिकसँग सरसल्लाह गरेर प्राविधिकलाई सोधेर अब यसको यो रोगको निदानको बारेमा नै पत्ता लगाएर नै गर्न अनुरोध गर्छु किनभने अब यस्तो उत्पादन भइसकेको कुरा बिग्रिनु भनेको अलिक नमजाइ हुन्छ उत्पादन भइसकेको कुरा बिग्रेको हो पहिरन लगाए जस्तै हो यो चाहिँ हजुर अनि त्यसो गरेर चाहिँ अब प्राविधिकको सल्लाह अब यसको रोकथाम छ भने रोकथामको पूर्व जानकारी लिएर चाहिँ
गर्न अनुरोध गर्दछु। 81 हजुर, अब सबैतिर फाइदै फाइदा भएको मात्रै देखेर नगरौँ, हजुर, आफू पनि केही सिकौँ अनि गरौँ भन्ने कुरा है। हजुर, जस्तो सिक्दा सिक्दै पनि कहिले काहीँ त फेलियर भयो, यो विषयमा अहिले 3-4 दिनमा तपाईँ फेल हुनु, फेल भए होइन, अब किनभने परिस्थितिले त्यो देख्यो है। म हिजो बगानमा आएँ कि अस्ति, यो 4-5 दिनसम्म ठिकै थियो है, हजुर, अनि हिजो अलिकति टिप्नु थियो, टिप्नु पसेको खोर्सानी त अब आधाभन्दा बढी गएछ हो, हजुर, अनि मै छक्कै परेँ, अब अलिकति टिपेर पनि पठाएँ, 30-32 किलो जस्तो टिपेर पठाएँ, हजुर, पाकेको मात्रै, हजुर, अब अरू चाहिँ अब यो पाक्न नसक्ने रहेछ, अब यो लगभग यो लट चाहिँ गयो, यो लट गयो। अब तपाईँ जस्तो अब कृषि पेसा गर्नुभन्दा अगाडि अन्य कुनै पेसा केही गर्नुहुन्थ्यो कि? अरू त अब गरिएन है, अब पहिले विदेश चाहिँ गइयो है, विदेश चाहिँ बस्नु, हजुर, विदेश कति वर्ष बस्नुभयो? 3 वर्ष जति बसियो, 3 वर्ष साउदी गइएको थियो, 3 वर्ष जति साउदीमा काम गरियो, त्यहाँदेखि गइएन र यही खेती कृषि पेसातिर नै आबद्ध छु भन्नु पऱ्यो, अब त्यत्रो ठुलो पनि होइन, ठिक ठिकैको, हजुर, जे चल्दैछ चल्दैछ, नानीहरू पढाउनु पुगिरहेछ, कतिजना छोराछोरी कतिजना? 2 छोरीहरू, 2 ठुलो छोरी त बिहा भइसक्यो, सानो छोरी चाहिँ काठमाडौँतिर पढिरहेछ, काठमाडौँ पढ्दै हुनुहुन्छ। ए, तपाईँले गर्नुभएको पिँडालु खेती चाहिँ यो? हजुर, यो कति, यो एउटा गरा लगाउनु भएको छ, कति छ अहिले, कति रोपनी जति होला यो भित्र? रोपनी त त्यस्तै, यहाँ त धेरै छैन होला, आधा रोपनी समथिङ त्यस्तै होला, धेरै छैन होला। हजुर, यो कुन पिँडालु हो दाजु, यसको नाम चाहिँ के हो? अब यसको नाम चाहिँ उहिलेदेखि नै परम्परागत रूपमा, अब यसको नाम हामीले सुन्दाको चाहिँ लङ्की पिँडालु भन्छ है, लङ्की पिँडालु, हजुर, लङ्की पिँडालु भन्छ यसलाई चाहिँ। ए ए हजुर, अब यो लगभग यहाँ बोटै गर्ने हो भने चाहिँ त्यही 300-400 बोट होला, 400 बोट जति, 400 बोट जति होला। तपाईँले यो लङ्की पिँडालु 400 बोट जति रोप्नु भयो, हजुर, यो यसको बिउ चाहिँ कहाँबाट ल्याउनु भयो? यो भित्र त छिर्न नसकिने रहेछ, हजुर, एकदम ठुल्ठुलो बोट भइसकेको रहेछ, हजुर। यो बिउ त अब यहाँको स्थानीय नै हो, यो पहिलादेखि नै थियो यहाँ यो ठाउँमा, हजुर, यो अरूतिरबाट त अहिले आएको थाहा छैन, अब यो पनि लगभग लगभग अब मान्छेले यसलाई यो खेतीलाई मास्दै लग्यो कि, यो लोपै भइसक्यो, हजुर, लोप भइसकेको छ, हजुर, अब अलिअलि हामीले चाहिँ राख्दैछौँ, अब यसलाई किन लोप गरिहाल्नु भनेर, किन हराइहाल्नु भन्ने किसिमले गर्दाखेरि यो अलिअलि रोप्दैछौँ, यसको त्यसो त यो उत्पादन हो भने यसको अब बिक्रीबाट राम्रै हुन्छ, त्यही कारणले गर्दा पनि राखेको, अब यसलाई सुँगुरको चारो पनि हुन्छ, यो चारो पनि हुन्छ, हजुर, पत्ता र यो डाँठहरू, हजुर। यो कुन महिनामा रोप्नु भयो तपाईँले? यो चाहिँ ठ्याक्कै पुसमा रोपेको, पुसमा रोप्नु, हजुर, पुसमा रोप्नु भयो, अहिले असोजमा यतिको छ, हजुर, लगभग यो यसको जस्तो यो खन्न तयार हुने अथवा खन्न, अब यो खन्न कहिले, सिजन चाहिँ कहिले हो खन्न? अब यसको खन्न सिजन चाहिँ अब यो मङ्सिरदेखि त सुरु हुन्छ, खन्दा हुन्छ, हजुर, यसको उत्पादन हुन्छ, हजुर हजुर, अनि त्यहाँदेखि अन्तिम हामी माघभर खन्दा हुन्छ यसलाई, माघभर यसलाई विशेष गरेर यो माघे सङ्क्रान्तिको टार्गेट नै हुन्छ, यो माघे सङ्क्रान्तिकै टार्गेट हो, हजुर, यो तरुलकै रूपमा चाहिँ, यो एकदम तरुलकै रूपमा हो, यो जस्तो अब तपाईँले नि, हजुर, यसलाई रोप्दाखेरि चाहिँ यसलाई माटो चाहिँ कस्तो खालको चाहिन्छ? यो माटो चाहिँ हो, यो बलौटे खालको यसलाई चाहिँ एकदम राम्रो हुन्छ, यो सिम्टी आलु ठिक हुँदैन, हजुर, तपाईँको नि बलौटे, बलौटे, हजुर, बलौटे माटो, हल्का रातो रातो मिसिएको बलौटे मासु, हजुर, माटो। यसो मलहरू चाहिँ के प्रयोग गर्नु? मल चाहिँ मात्रै गाई मल हो, गाई मल लगाउने, यसलाई अलिक ठुलै डोप बनाएर गाई मल लगाउने हो, लगभग 2-4 पसर जति, अनि माथि एक एकवटा बिरुवा लगाइदिने, हजुर, रोपिदिने, रोपेपछि यो अब यसरी ठ्याक्कै यो चैत वैशाखदेखि उम्रिन्छ, अब यो लगभग एउटाभन्दा बढी नराख्नु पनि, अब कोही कोही मान्छे 2 भएको छ, नभए अरू यो साइडको मसिनो सुटहरू आयो भने त्यसलाई चाहिँ भाँचेर फ्याँक्नुपर्छ, हजुर, एउटा राख्यो भने राम्रो फल्छ, त्यो साइडहरू आयो भने राख्नु भएको छ, हजुर हजुर, पनि प्रायः प्रायः सबैमा एउटा मात्रै हुन्छ, धेरैवटा भयो भने राम्रो यसको उत्पादन दिँदैन, राम्रो उत्पादन दिँदैन, हजुर। लगभग यो एउटा बोटबाट कति उत्पादन हुन्छ होला? लगभग एउटा बोटबाट यो त अब अलिक सानो बोट, हजुर हजुर, जस्तो परतिर ठुलो बोटहरू देखिँदैछ, यिनीहरूले चाहिँ लगभग राम्रो फल्दाखेरि 4 केजीसम्म 5 केजी 4 केजी 5 केजी नभए पनि अब न्यूनतम यो 2-3 किलोभन्दा उँधो सरदार हुँदैन, राम्रै फल्छ यिनीहरू। यसलाई चाहिँ रोपेपछि हुर्काउन कतिको समस्या छ? यसलाई समस्या त छैन त्यस्तो हुर्काउने चाहिँ, यसलाई बेलामा भन्दा पनि यसलाई अब गोडमेल चाहिँ 2 पटक गर्नुपर्छ, यसलाई माटो गर्नुपर्छ, अरू त यसलाई खास केही रोग त छैन। कति कति समयमा अथवा कति कति महिनामा कसरी गर्नुहुन्छ यसलाई? अस्ति पहिले सुरुमा जब उम्रेपछि जेठ 15-22 एकपटक उकेर लगाउने हो, यसलाई अब उकेर नै भन्छ माटो लगाउनेलाई, हजुर हजुर, अनि हिजोअस्ति भदौ 15-22 एकपटक लगाइन्छ, भदौ अथवा भदौको बिचमा भनौँ न,
हजुर ठ्याक्कै दुई पटक भयो यसलाई दुई पटक लाउनु हजुर दुई पटक गरे उत्पादन राम्रो दिन्छ यसले दुई पटक गर्दा चाहिँ उत्पादन राम्रो दिन्छ हजुर ए हुन्छ हामी यतै बसेर उता भित्र नछिरौँ हजुर जस्तो अब यो मैले चाहिँ यसको बारेमा अलिकति बुझ्न खोजेको कुरा यसको बिउ तपाईँले माटो तयार गर्नुहुन्छ माटो तयार गर्दा मल लाउनुहुन्छ सुरुमै हजुर हजुर सुरुमै हो ए हुन्छ त्यो खेती प्रविधि चाहिँ एकचोटि मलाई सरसर्ती भनिदिनु न जस्तो यसलाई कसरी रोप्ने सिँचाइको आवश्यकताहरू छन् कि छैन भन्ने कुरा चाहिँ के छ हजुर यसलाई सिँचाइको त आवश्यकता पर्दैन अब यसको बिउ चाहिँ हामी अब यही पुरानो बोट नै हो यसलाई चाहिँ त्यो जुन गानो हुन्छ है यसको गानो हजुर गानो हुन्छ तर यो ठुलो गानो रोप्नुभन्दा पनि जस्तो अलिक सानो सानो यिनीहरूलाई काटेर जब साइडबाट आउँछ पछि हजुर त्यो चाहिँ राख्छौँ र त्यसलाई चाहिँ त्यो गानोलाई चाहिँ छुट्याएर अलग अलग गरेर रोप्ने हो यो ठुलो गानो भन्दा पनि सानो गानो चाहिँ रोप्नु राम्रो हुन्छ हजुर हुन त ठुलोलाई पनि रोप्दा केही फरक पर्दैन तर अब सानै राम्रो चाहिँ उत्पादन अलिक राम्रो दिन्छ भन्ने एउटा हजुर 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 ठ्याक्कै यसको रोप्ने सिजन भनिदिनु त ठ्याक्कै 1500-1600 मिटर माथि यसलाई ठ्याक्कै रोप्ने समय चाहिँ हामी चाहिँ यो चैत अथवा फागुन अथवा चैत यो दुई महिनाभित्र रोपे फागुन र चैतमा रोप्यो भने हजुर हुन्छ हजुर रोपिसकेपछि यसलाई कति पटक मल दिन पर्यो एकैपटक हो एकैपटक एकैचोटि हजुर पछाडि दिनुहुन्न पर्दैन बिचमा दुईचोटि गोड्नु दोहोऱ्याउनु उकेर दिनुहुन्छ यसलाई सिँचाइको आवश्यकता चाहिँ पर्छ कि पर्दैन सिँचाइ पनि पर्दैन बिउ राम्रो छनौट गर्न सकियो भने धेरै झमेला छैन यसलाई त्यस्तो खासै रोगहरू पनि छैन अहिलेसम्म चाहिँ है हजुर अहिलेसम्म त्यस्तो देखिएको छैन अहिलेसम्म ए भनेपछि तपाईँले जे होस् यहाँ कति कति बोट भन्नुभयो पाँच सय बोट जति होला यसपालि कति जति उत्पादन हुन्छ होला लगभग त्यस्तै हुन्छ होला अब 450 बोटले लगभग हुनुपर्ने 20-25 मन जति त 22-25 मन जति हजुर केजीको कसरी जान्छ यो यो 50 रुपियाँ जान्छ भनौँ न केजीको 2000 रुपियाँ मनले 2000 रुपियाँ मनले हजुर यहीँबाटै बिक्छ बारीबाट लैजा भनेर अब व्यापारीलाई भन्दा पनि बिक्छ अथवा पशुपति बजार लगेर अब खरिदारी भयो पशुपति बजार लाँदा आफ्नो ढुवानी लाग्यो हजुर व्यापारी यहीँ आयो भने यसो 150 कममा दिने घरबाटै बेच्दिने हजुर त्यस्तो छ ए त्यस्तो छ नि अब यसको त केही पनि खेर गएन नि त अब यो ट्याक्लाहरू पत्ताहरू सबै चारोमा जान्छ सुँगुर पाल्नु भएको होला हजुर सुँगुर पालन छ मेरो कति जति छ सुँगुर सुँगुर अहिले 6 वटा छ हजुर यो सुँगुर छ गाई पनि छ गाई पनि छ ए जस यो तपाईँले मिश्रित खेतीबाट राम्रै छ राम्रै छ हजुर सन्तोषजनकै छ सन्तोषजनकै ए हुन्छ हामी तपाईँको अरू खेती पनि हुन्छ अरू चाहिँ के छ तपाईँसँग सिलाम अकबरे अब यो पिँडालु भइहाल्यो इस्कुस खेती छ इस्कुस चाहिँ कति रोपनीमा छ इस्कुस त्यही 3 रोपनी जति होला अहिले त्यो एकिन चाहिँ अब नाप्ने कुरा भएन है 3 रोपनी जति 3 रोपनी अथवा ज्यादा पनि हुनसक्छ है 3 रोपनी अथवा ज्यादा पनि हुनसक्छ हजुर यो तपाईँकै बारी पर्छ हजुर मेरै पर्छ ए यस तपाईँले मजाले अहिले चाहिँ कृषि प्रणाली बाट आफ्नो जीविका चलाउँदै हुनुहुन्छ चल्दैछ हजुर चल्दैछ ए तपाईँको घर चाहिँ यो तलतिर हजुर यो घर तपाईँको हजुर ए यहाँ सानो माछा पोखरी पनि देखियो नि यो त अब राम्रोको अब केटाकेटीहरूले रहर गर्छ त्यो अब खासै व्यवसायको होइन यो अब आफूलाई काम दिने हो यो कुन माछा लाउनु भएको छ यो ग्रास कार्प हो ग्रास कार्प लाउनु हजुर हजुर तर यो के एकदम फ्रेस पानी बगुवा पानीमा छ होइन हजुर एकदम आनन्द छ आनन्द छ यो विशेष अब यो राम्रोको लागि नि जस यो चाहिँ अब ब्युटिफिकेसन भनौँ न अब यसो हेर्न मन खुसी हुने हो आनन्द आउने हो अलैँची चाहिँ इतिहास भएछ नि अब अलैँची त इतिहास भयो अलैँची सकियो हजुर सकियो किवी पनि रोप्नु भएको छ कति छ किवी चाहिँ किवी त यो 2-3 बोट मात्रै हो त्यस्तो धेरै छैन धेरै छैन अलिअलि फल्या छ यो यसपालि चाहिँ अलिक कम्ती फलेको हो यो कुन जातको रोप्नु भएको यो चाहिँ ग्रिन हो ग्रिन किवी नै हो हजुर ग्रिन किवी हजुर पाक्ने समय चाहिँ कहिले हो यो चाहिँ कार्तिकदेखि चाहिँ राम्ररी पाक्छ कार्तिकदेखि पाक्छ हजुर अहिले चाहिँ पाक्ने समय भएको अहिले भएको छैन अलिक भएको छैन ए तपाईँको अरू सुँगुर पालनहरू चाहिँ यता तल कता तल छ हजुर तल छ ए तपाईँले चाहिँ फुलहरू पनि चट्ट होइन हजुर ट्याक्क रोप्नु भएर हजुर छ अर्किडहरू पनि छ अर्किडहरू होइन हजुर निकै छ अर्किडहरू अर्किड त्यत्रो धेरै त होइन ठिक ठिकै छ नि हजुर ए यो अब हामी किवी बारीमा छिर्यौँ तपाईँको यो लोकल सुँगुर हो कि यो लोकलै हो यो लोकल यो स्थानीय नै हाम्रो यो गाउँकै हो पाठहरू गाउँकै पाठ हजुर
ए अहिले छवटा, दुईवटा ठुलो, चारवटा सानो। हजुर, यसलाई पनि घाँस मजाले दिनुभएको रहेछ। हजुर हजुर, घाँस खान्छ, चारो खान्छ, हुर्किने। हजुर, यो दाम चाहिँ कस्तो हुन्छ यसको? जस्तो विकासे अब त्यो फर्मतिर पालेको र यसमा कतिको फरक हुन्छ? दाम त त्यस्तो खास फरक पर्दैन। हामीले बेच्दा भन्नुभयो कि, बेच्दाखेरि यस्तै उस्तै हो, बजारको रेट अब व्यापारीले लाउने रेट उस्तै उस्तै हुन्छ। उस्तै हुन्छ है। हजुर, जस्तो गाउँमै पालेको छ। हजुर हजुर, हरियो घाँस सास खान्छ नि, खान्छ। हजुर, तपाईँको इस्कुस चाहिँ कतापट्टि छ? इस्कुस चाहिँ उतापट्टि छ, उतापट्टि छ। हजुर हजुर, गाई चाहिँ कति माउ छ? गाई दुई माउ छ। दुई माउ। हजुर, ए जे होस्, तपाईँले यो खेतीपातीबाटै आफ्नो जीविका मजाले चलाउँदै हुनुहुन्छ। अब इस्कुस चाहिँ यस्तो पनि छ, यो फल नफल्ने। हजुर, यो मुन्टाबाट मात्रै उत्पादन लिने पनि छ हाम्रो, यो चाहिँ सब्जीमा। ए, यो चाहिँ खालि मुन्टा? खालि मुन्टा हो यो। यो भुइँमै लगाउने? यो भुइँमै लगाउने हो। ए, यो चाहिँ मुन्टाको लागि हो यता चाहिँ। ए, यो चाहिँ मुन्टाको लागि। मुन्टा अहिले कसरी बिक्छ? अहिले त अब अन्तिम, अहिले त अब लगभग अन्तिम भयो है। अहिले त सस्तोमा जान्छ, अब अहिले चाहिँ 16 रुपियाँ 17 रुपियाँ बिट्टाको जान्छ, लगभग यत्र यत्र एक छाक पुग्ने बिट्टा भनौँ न। हजुर, ए भनेपछि अहिले खासै दाम छैन? अहिले छैन, सुरुमा त 40-45 रुपियाँ 50 रुपियाँ बिट्टा जान्छ नि। हजुर, ए यो मटर पनि अहिले उम्रिँदैछ? यो मटर पनि राम्रै दाम छ होला? मटर पनि राम्रै छ, राम्रै छ नि। हजुर, ए यतापट्टि इस्कुस? यो चाहिँ इस्कुस हो। इस्कुस तपाईँको यो मजाले फलिरहेको छ नि? अहिले त भर्खरै अस्तिको दिन मात्रै टिपेको, यो त अब फेरि अब बढ्न बाँकी छ। बढ्न बाँकी छ। हजुर, कति मन जति यसपालि कति जति बेच्नु भयो लगभग? यसपालि यो यसमा लगभग 100 मनभन्दा बढी नाग्यो होला है, 150-150 मन। हजुर, निकै छ नि परेसम्म हो, यो तलदेखि गाईको गोठसम्म हो। ए, माथिसम्म झाङ्रा छ नि त। ए, यताबाट पनि म निकाल्छु ल यो। हुन्छ, यतापट्टि सबै अब होइन। हजुर, ए ल, इस्कुस खेती तपाईँको तिन रोपनीमा चाहिँ माछ मात्रै छ? हजुर, इस्कुस जे होस् राम्रै छ। राम्रै छ, तर अहिले चाहिँ अब भाउ छैन है। हजुर, सुरुमा चाहिँ राम्रै बेचेको, अहिले चाहिँ अब छैन। अहिले चाहिँ कसरी छ बजार? अहिले त केजीको 5 रुपियाँले जाँदैछ घरबाट चाहिँ है, 200। अहिले त्यही हो अहिले बजार भाउ भन्दा नि। अब तपाईँको दुईवटा इस्कुस हुँदा त 1 केजी त झन्। हजुर, हुन्छ, त्यही त अब के हुन्छ भने हाम्रो टिपाईबाट तपाईँको अब एकैपटकमा 40-20 मन 25 मन टिप्दाखेरि तपाईँको अब कम्ती नै भाउले गर्दा पनि पैसा अलिक धेरै आउँछ, राम्रै आउँछ, त्यस्तो अब हुँदैन। दुःख मनाउनु पर्दैन, त्यस्तो स्थिति पर्दैन। के अरे, सुरुमा राम्रो भाउ भेट्यो, हजुर, अब अन्तिमको त अब त्यस्तै हुनु पनि पऱ्यो नि। हुन्छ, अब तपाईँसँग होइन, अब हामीले चाहिँ सिलाम खेतीको बारेमा जानकारी लियौँ होइन, मैले जानकारी लिएँ, साथै चाहिँ तपाईँको अकबरेको समस्या पनि हेरियो है, त्यो विषयमा जानकारी भयो। अब तपाईँको इस्कुस खेतीहरू किबी अलिअलि भएको होइन, तपाईँको मिश्रित खेतीको बारेमा सम्पूर्ण जानकारी लियौँ। जस्तो अब यो भिडियो त सामाजिक सञ्जालमा राखिसकेपछि धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँ? जस्तो अहिले कृषिमा सम्भावना छैन भनेर धेरै युवाहरू चाहिँ अब वैदेशिक रोजगारीतिर जानुभएको छ, विदेश पलायन हुनुभएको छ होइन, के छ तपाईँको आफ्नो विचार चाहिँ के छ? होइन, यो हाम्रो ठाउँको वातावरण हेर्ने हो भने, यो जुन जुन मैले यो खेती गरिरहेको छु, यो खेतीहरू एकदम राम्रो गरेर हुन्छ हाम्रो ठाउँमा है, र यहाँ केही हुँदैन भनेर एकैचोटि अतालिएर बाहिरको ठाउँमै हेर्ने र धेरै पैसा कमाउने हो भने त आफ्नो विचार हो, नत्र भए यहाँ राम्ररी नै चल्छ है, राम्ररी नै अब आफूलाई चाहिने आवश्यक पैसा खेतीबाट निकाल्न सकिन्छ र आफूलाई राम्ररी नै पुग्छ है। र जति पनि हेर्ने अब हाम्रो कृषक दाजुभाइहरूले हेर्नु भएको छ, मैले त्यस्तो बढाइ चढाइ त गरेँ जस्तो लाग्दैन है। र यस्तै हो हाम्रो ठाउँको खेती, र सबैले यसरी नै गरिरहनु भएको छ। मिश्रित खेती प्रणाली गरियो भने पनि बाँच्नलाई सहज छ होइन, र अब यहाँ चाहिँ अब हामीलाई चाहिँ अब अरू त होइन, कृषक त कृषक भइगइयो, कृषकदेखि बाहेकको अब सरकारवालाहरू, अब स्थानीय सरकारहरूले चाहिँ विशेष गरेर चाहिँ अब हामी जति पनि कृषि उपज छ यसको लागि चाहिँ अब सबैभन्दा ठुलो कुरो चाहिँ अब यसको निश्चित मार्केट बजार र बाटोको चाहिँ एकदमै अब ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब हिजोअस्तिको कुरा पनि, अब यो अहिले यो ठुलो भलबाडीको बेला पनि हाम्रो सब्जीहरू धेरै बिग्रियो क्या, यो हजुर बाटोको बिग्रेको कारणले गर्दाखेरि। बाटो राम्रो भइदिएको भएदेखि ठिकै थियो, हाम्रोमा त पहिल्यै चाहिँ गएको होइन, तर बाटो हिलो भएर गाडीहरू आउनु सकेन, पिकअपै आउनु सकेन, त्यस कारणले गरी ऊ भयो। र अब हाम्रो स्थानीय सरकार अन्तर्गतको अब कृषिबाट पनि अब अलिकति चाहिँ अब हाम्रो कृषि क्षेत्रमा चाहिँ अब अलिकति ध्यान नपुगेकै हो कि जस्तो लाग्छ, किनभने अब हामी पनि अलिक घचघचाउनु गएको छैनौँ, र विशेष गरेर के हुन्छ भन्ने कुरा नै अब खास पहिचान पनि भएको छैन। अब तपाईँ जस्तो तपाईँको अघि अकबरीमै पनि निकै समस्या थियो। हजुर हजुर,
हुन्छ, ठिक छ, तपाईँले आफ्नो समस्या पनि राख्नुभयो है, सम्भव त यो भिडियो उहाँहरूसम्म पनि पुग्छ होला होइन, केही समस्या त्यो समस्या जस्तो अकबरेको अहिले तत्कालको समस्याको समाधान पनि आउला है, आशा गरौँ। एकदमै आशा गरेको छु है। अब यस्तै खालको हो भने त हामीले अर्को सालदेखि त अकबर नलगाए पनि हुने भयो, अकबरेको एकदम गाह्रो हो, यो खालको भइदियो भने त साह्रै नमजा हुने थियो, यो त 100% जाने भयो नि त। हजुर, जब अब फल उत्पादन लिने बेलामा बिग्रेपछि त अब एकदमै कृषक, अब यस सम्बन्धित निकायले यो अब यो भिडियो मार्फत पनि अब जानकारी होस् र अब यसको चाहिँ समाधान चाहिँ तुरुन्तै हुन्छ होला, र हामी पनि व्यक्तिगत रूपमा अब अफिसहरूमा हामी सम्पर्क गर्ने म पनि कोसिस गर्छु है, र यसको लागि चाहिँ अब आशा गर्छु भनौँ न समाधानको लागि। हजुर, हस्, धन्यवाद, तपाईँलाई धेरै समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर, हस् ल।